लाइक गर्नु त साथी हो तपाईँहरूलाई फिल्मेर आउनु भएको छ नयाँ वर्षको धेरै धेरै शुभकामना आइदिनु भएको छ यो नयाँ वर्षको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना नमस्ते नयाँ वर्ष 2081 को शुभकामना तपाईहरुको जीवनमा नयाँ ऊर्जा थपियोस् मुख्यतः हामीले तपाईहरुलाई नयाँ वर्षको शुभकामना भन्दै भन्दै हाम्रो चलचित्र डिग्री माइला हेर्न आउनु भएको छ त्यसको लागि पनि धन्यवाद भन्दै भन्दै यहाँसम्म आइपुगेका छौँ हामीले एकदमै खुसी लागेको छ तपाईहरुलाई लागेको कुरा स्पष्टसँग भनिदिनु होला किनभने आगामी दिनमा हामीले काम गर्दै गर्दा सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू हुनसक्छ त्यसको लागि पनि तपाईँले सही प्रतिक्रिया दिनुहोला कविताको जोडी कस्तो लाग्यो राम्रो लागेको छ भने चाहिँ तपाईँहरूले आफ्नो सोसल साइटहरूमा लेखिदिनु होला अनि छिमेकीहरूलाई पनि भनिदिनु होला नराम्रो लागेको छ भने बाँसुरीको पेजमा गएर हामीलाई गाली गर्नु होला है अब मैले डिग्री माइलालाई दिन्छु ल हुन्छ दादा आलु हुनुभयो जता पनि मिल्ने होइन दुइटैलाई सौने हुनुभयो के बढी मन पर्यो हजुरहरूलाई सबै मन पर्यो सबै स्टोरी सबै राम्रो छ सब राम्रो छ कस्तो लाग्यो कस्तो लाग्यो फिल्म धेरै राम्रो छ धेरै यो जस्तो राम्रो फिल्म मैले अरु हेरेको छु राम्रो छ राम्रो छ राम्रो छ गजब छ गजब गुड भेरी गुड मुभी हामी आज राति नै फ्लाइट हो अनि सो ब्युटिफुल है म त उहाँ लाइभ एकदमै एकदमै नेचुरल एक्टर हो अनि उहाँको त एकदम बिग फ्यान हो अनि यही डिग्री माइला हेर्नलाई नै आज बसेको अनि आज राति नै फ्लाइट हो All the best to all the team. राम्रो लाग्यो एकदम राम्रो लाग्यो एकदम सुपर एक्टरहरूको काम कस्तो लाग्यो एकदम राम्रो एकदम ब्युटिफुल र के भन्छ दयाङ एकदम राम्रो लाग्यो यति आउनु होला राम्रो टेन आउट अफ टेन राम्रो छ कस्तो लाग्यो दामी दामी कस्तो लाग्यो राम्रो छ एकदम राम्रो कस्तो लाग्यो दामी छ कस्तो लाग्यो राम्रो ओके अब सर प्रतिक्रिया पाइराख्नु भएको छ हिँडिराख्नु भएको छ यता दया दाईबाट सुरु गरौँ दाई कस्तो प्रतिक्रिया आइरहेको छ अहिलेसम्म एकदमै राम्रो प्रतिक्रिया जति ठाउँ गयौँ हामी कति धेरै दुई हल चाहिँ दुई ठाउँ हो तर स्क्रिनिङ चाहिँ हामीले चारवटा जस्तो गयौँ म हेरिरहँदाखेरि चाहिँ धेरैजना दर्शकले मन पराउनु भएको छ है अब हामीलाई पनि त्यो किसिमले एक किसिमको ऊर्जा मिलेको छ है अनि रमाइलो पनि भएको छ अनि गजब लागिरहेको छ
डिग्री माइलाले लिएर केही फरक धारणा दिइराख्नु भएको छ किनकि तपाईँ त धेरै दर्शकसँग प्रतिक्रिया गरिराख्नुहुन्छ नि त होइन डिग्री माइलालाई चाहिँ लिएर केही हो डिग्री माइला यस्तो पात्र हो जो पात्रलाई हामीले नै जन्मायौँ यही समाजभित्र यही समयमा जन्मियो होइन अनि त्यस्तो पात्र फेरि फेरि हामीले जन्माउने कि नजन्माउने हाम्रो एजुकेसन सिस्टमले त्यो पात्रलाई फेरि हामीले जन्माउने हो कि होइन अथवा हामी यो समाजमा यति इमोसनल फुल हुन्छौँ त्यति इमोसनल फुल हुनु पनि जरुरत छ कि छैन होइन अनि अर्को कुरा हामी अर्कोलाई राम्रै तरिकाले जजमेन्ट गरिरहेको हुन्छौँ भनेको मतलब चाहिँ नेपालको समाजलाई हेर्ने भने जुन किसिमको वर्गीय विभेद छ होइन अलिकति हुने खाने रे र हुँदा खाने बिचको जुन किसिमको खाडल छ त्यो खाडलमा जस्तो प्रति आफ्नो प्रतिभा छ त्यो प्रतिभालाई पनि हामीले चाहिँ जजमेन्ट गर्छौँ कि यो गरेर सम्भव छ र तर भने तर सम्भव छ सबै सम्भावना हुन्छ तर त्यति गर्दा गर्दै चाहिँ फेरि हाम्रो यही समाजभित्र सम्हालिन सकेनौँ भने होइन एक किसिमले आक्रोशहरू पोख्दै जाँदाखेरि भाइ पुस्तामाथि इमोसनल फुल बनाएर फेरि अर्को किसिमको दुर्घटना पनि यो समाजमा निम्ति लागि भन्ने चिजहरू छ अनि कतिपयले चाहिँ मलाई के भन्नुभयो भने यसले चाहिँ झन् नेगेटिभ मेसेज जाँदैन र यो किसिमको इमोसनल बनाउँदा भन्ने कुरा गर्नु त जाँदैन सिनेमाले मेसेज दिने होइन फिल्मले चाहिँ नै भएको कुरालाई एउटा प्रश्न खडा गरिदिने हो उहाँ एकजना जनप्रतिनिधि मैले भेटेको थिएँ उहाँले बडा चिन्ता व्यक्त गर्नुभएको थियो यसले चाहिँ अलिक हामीलाई कठिन हुन्छ कि अहिलेको समयलाई समाजलाई भन्ने कुरा थियो तपाईँले प्रश्न खडा भयो भन्दा प्रश्न चाहिँ खडा भयो अब उपाय खोज्नु त हामीले हो फिल्मले चाहिँ उपाय दिने होइन प्रश्न खडा गर्ने भन्ने कुराहरू रमाइलो रमाइलो कुराहरू भएको थियो मैले आचलजी कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ दादाले भने जस्तै एकदमै राम्रो मन पराइदिइरहनु भएको छ दर्शक जो हलबाट बाहिर निस्किँदा चिच्याइरहनु भएको छ त्यही नै हो खासमा प्रतिक्रिया त्यही नै हो डिग्री माइलालाई मात्रै हो कि हजुरलाई पनि केही मेसेज दिइराख्नु भएको छ मैले त्यही नै हो फिल्म ओभरअल फिल्म राम्रो मन पराइदिनु भएकोमै हामी मन पराइदिनु नै हो होइन सबैजना त्यही नै हो डिग्री माइला हेर्नको लागि नै युएस नै नगइकन बसेको भन्ने खालको कम्प्लिमेन्ट मैले पनि छेउमा बसेर सुनिरहेको थिएँ यसले चाहिँ कतिको खुसी दिँदो रहेछ खुसी दिन्छ अघि भन्दै हुनुहुन्थ्यो तपाईँ र दयाङजीको फिल्म भनेर बसेको भन्दा सो त्यो चाहिँ बेग्लै रमाइलो हो त्यही नै हो कमाएको जस्तो लाग्छ र बेस्ट कम्प्लिमेन्टकै कुरा गर्दा तपाईँले एकदम राम्रो कम्प्लिमेन्ट पाइराख्नु भएको छ नयाँ आर्टिस्ट तर कस्तो खता भनिराख्नु भएको छ अघि पनि होइन यति राम्रो कम्प्लिमेन्ट पाइराख्नु भएको छ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आनन्द लागिरहेछ अनि त्यो म चाहिँ त्यो सुट गरेको हिजो फिल्म हेर्दै गर्दाखेरि चाहिँ त्यो सुटिङको बेला मटिदालो त छ आगो लाग्थ्यो कि मलाई अनि त्योहरू सम्झिरहेछ कि मैले त्यसरी हेरिरहेको थिएँ ओहो यहाँ यस्तो भएको थियो त्यो टाइपले हेरिरहेछु रमाइलो लागिरहेछ प्रतिक्रियाहरू साँच्चै त्यो आगो लाग्दाखेरि तपाईँलाई केही त भएको थिएन नि मलाई चाहिँ भएन डर त लाग्यो मलाई चाहिँ भएन अर्को साथीलाई चाहिँ हल्का आगो निभाउने साथी हाम्रो उसको शिवदासलाई चाहिँ शिवदास चाहिँ आगो निभाउनु जाँदाखेरि मिस्टेकली उसको चाहिँ आगोमा अनुहार परेर आँखी भाउँ जुङ्गा एक डढेको थियो उसको चाहिँ होइन त्यो भनेको सिनमै आगो निभाउनु जाँदा मिस्टेकली भनेको चाहिँ ऊ चाहिँ ठोकिनु पुगेछ भिडभाडमा त्यो चाहिँ भएको थियो उसको सुरक्षाको लागि भयङ्कर थियो भित्रपट्टि उसले सेफ्टी के थियो त्यो फायरवेयरले लगाउने हामीले कस्ट्युम लिएर आएको थियौँ त्यो एक दिन आगो लगाउने आत्मदाहको सिन गर्ने भन्दा अनिल चाहिँ तिन दिन बोलेन होइन एकदम अनि मैले के भने भाइ तँलाई डराउँदैनौ बरु यो सिनै गरिँदैन भनेर उसलाई मैले लिएर गएर ओखलढुङ्गा बजार दिनभरि घुमेर अनि त्यसपछि नगरपालिकामा गएर रिक्वेस्ट गरेर मेयरलाई भनेर एउटा सर्ट ल्याएर सर्ट त्यो भनेको त्यो दमकलमा प्रयोग गर्ने सर्ट लिएर आएर भित्रबाट लगाएर आगो लगाएको हो त्यति गर्दा पनि भाइको अनुहार चाहिँ मधुरै थियो किनभने आगो आगो त त्यस्तो चिज हो नि त होइन आगो भन्ने चाहिँ त्यस्तो चिज होइन तर हामीले त्यो सम्पूर्ण के अरे त्यो आगो निभाउने त्यो के अरे सामग्रीहरू सबै राखेका थियौँ पानीदेखि लिएर के अरे त्यो के भन्छ त्यसलाई त्यो ऊ हान्ने होइन यो बडा मिठो किस्सा छ अनिलले भन्छ अनिलले भन्छ
दुई दिन भएको थियो त्यो सुट चाहिँ अनि त्यही अब शरीरमा आगो लाउँदाखेरि त हुन्छ नि त्यो लुगा नै यतिकै लाएर लुगा नसिलाउनु भनेर हुर्केको म त्यसरी हुर्केको अनि अब यतिकै आगो लाउँदाखेरि त्यतिकै जति सेफ्टी भयो भने डर त हुन्छ नि अनि त्यही अनुहार चाहिँ खै कस्तो भएको थियो दाइले जिस्काउँदै हुनु ओके फिल्मको एउटा राम्रो किसिमको प्रतिक्रिया त छँदैछ सँगसँगै दया दाई र आचलजीको जोडीलाई पनि एकदम रुचाइराख्नु भएको छ क्या होइन दया दाई हो जरुर सबैले भन्दै हुनुहुन्थ्यो कि मैले चुज गर्न लाथेँ कि दया दाई र मिरुना कि दया दाई र आचल भन्दाखेरि दया दाई र आचलको जोडी भनेर दर्शकले चुज गरिराख्नु भएको थियो कि त्यही भएर हामी सफल भएछौँ के भन्नुहुन्छ दाई मैले दाई तपाईँ चाहिँ भन्नु नि त दया दाई र आचलजीको जोडीको बारेमा अघि भनिसकेको हामी सफल भएछौँ भनेर सफल भयौँ होइन यस्तो हुन्छ अब एउटा जोडीसँग आइरहेको होइन अब अहिले आचल आइरहँदा स्वीकार्ने कि नस्वीकार्ने भन्ने अडियन्सको कुरा हुन्छ नि त स्वीकार्नु भयो त्यसको लागि एकदम खुसी छौँ हामी किन उहाँहरूले मन पराउनु भयो मैले आफै नै सोधिरहेको छु हलमा कविता र डिग्री महिलाको जोडी कस्तो लाग्यो भन्दाखेरि यो राम्रो लाग्यो भइरहनु भएको छ होइन तपाईँले पनि सुन्नुभयो आचललाई नै सोध्नुहोस् बरु म के भन्छु भन्दैछु यो 2081 सालको तपाईँको ब्लकबस्टर फिल्म बन्न सक्छ अब होइन अब हामी सबैजना टिमले चाहिँ प्रयास गर्ने त्यही नै हो होइन हाम्रो राम्रो होस् भन्ने नै हो हामीले त्यही अनुसारले काम पनि गराएको छौँ र टिमले त्यही अनुसारले यसलाई अगाडि पनि बढाइरहेको छ अब त्यो हुने नहुने त्यो दर्शकको हातमा हो नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै कमाउने भनेर तपाईँको नाममा परेको छ तपाईँले खालि फिल्ममा होइन त्यसलाई तोडौँ लागेको छ कि छैन आफ्नै त हो भन्ने छ होइन अब त्यो चाहिँ लोभको होला कुरा अब के चाहिँ हो भने एउटा एक्टरलाई चाहिँ ती कुरा भन्दा नि कसरी राम्रो काम गर्ने र एउटा गजब गजब क्यारेक्टर चाहिँ कसरी आफूले अनुभूत गर्ने भन्ने होला अब व्यावसायिक यस्तो यो चिज तोड्ने भन्ने कुरा चाहिँ त्यो समय सन्दर्भ सबै थोक मिल्नुपर्छ होला अनि अब थियो छ तर अब यसले तोडेको भन्दा त राम्रै हो निर्माताहरू पनि मक्ख परेर हाँस्छन् होइन होइन नजिक नजिक पुग्यो भने पनि त्यसै खुसी हुन्छौँ नि त्यो त हामीलाई अर्को ऊर्जाको विषय हो नि तपाईँको कामलाई लिएर चाहिँ के भन्नुभयो राम्रो भएको छ भन्नुभएको जस्तै यो जोडी चाहिँ कविता र डिग्री माइलाको जोडी चाहिँ यो फिल्ममा हुन त अब दया दाईको अरू फिल्ममा अलिक कम रोमान्टिक हुन्थ्यो यसमा चाहिँ अलिक बढी रोमान्टिक देखिनु भएको छ अब दुई चारवटा अलिकति कि सिनहरू पनि छ होइन फिल्ममा भनेको अलिक बढी रोमान्स हो त फिल्ममा त्यो त प्रष्ट देखिसक्यो कस्तो कस्तो फिल भइरहेको थियो दाईलाई हेर्दाखेरि रमाइलो हुँदो रहेछ रमाइलो लाग्यो जस्तै आँचललाई पनि यो जोडीलाई लिएर जोडीको कुरामा किनकि दया दाईको अलरेडी मिनाजीसँग अरू अरू जोडी पनि एकदम मन पराएको थियो चलचित्रभन्दा अगाडि तपाईँ अलिकति नर्भस पनि हुनुहुन्थ्यो होइन कस्तो लिनु होला दर्शकले भन्ने कुरामा आफ्टर मुभीको त्यो नर्भसनेस कस्तो छ उत्सुकता कस्तो छ होइन खासमा दर्शकले पात्रलाई मन पराइदिनु भयो त्यो पात्रलाई र दया हिजो मिरुनाजी र म पनि सँगै थियौँ अनि मिरुनाजीले पनि मलाई पनि म हामी दुईजनाले कुरा गर्दा चाहिँ दया दालाई उता खेले उतै सुहाउने मसँग खेले मसँगै सुहाउने भएछ भनेपछि त्यो पात्र दर्शकले मन पराइदिएको हो फिल्म मन पराइदिएको हो अनि त्यही हो दादा आलु हुनुभयो दुइटैलाई सुहाउने हुनुभयो भने पछाडि अब यो जोडी कन्टिन्यू हुनसक्छ भने हामी निर्मातालाई सोध्नुपर्ने हो दादालाई पनि सोधिहालौँ न के भन्नुहुन्छ दादाले यो जोडीलाई कन्टिन्यू हाम्रो आउँदैछ हामी दुईजनाले खेल्ने फिल्म अर्को फिल्म हामी यो 2081 सुटमा जाँदैछौँ त सर्वविधै भएको कुरा हो होइन नडाटी भन्यो मौखिक र लिखित गरेर सायद छवटा होला छैन 80 व्यापक थियो 80 पनि छवटै चान्सुन थियो फिल्म चाहिँ तर भनेको चाहिँ त्यो चाहिँ पहिला 75-76 सालमा एग्रिमेन्ट गरेर बसेको केही फिल्महरू थियो जस्तो घर जाँ भनेको एग्रिमेन्ट गरेको 6 पछाडि हामीले सुट गरे हो त्यो अरू के थियो हाम्रो थियो थुप्रै फिल्महरू चाहिँ धेरै अगाडि हामीले योजना बनाएको फिल्महरू थियो
ओके अरू फिल्मको कुराकानी पछि गर्दै गरौँला, अहिले भनेको डिग्री माइला नै हो। डिग्री माइला अब आजदेखि सुरु भएको छ होइन, सो अब भोलिदेखि के हुन्छ, डिग्री माइलाले के गर्छ त्यो त हेर्न बाँकी छ। दाईको भोलि जन्मदिन पनि हो होइन, हामी सम्पूर्ण तर्फबाट शुभकामना पनि छ दाईलाई र दर्शकको लागि पनि, यो तपाईँको तर्फ उपहार नै भयो, दर्शकले पनि उपहार दिइरहनु भएको छ तपाईँलाई। अब यो जन्मदिनमा अलिकति भनिदिनु न, मेरो जन्मदिन सेलिब्रेट गर्नको लागि म हल आउँदैछु भनेर दाईलाई। हो भोलि नयाँ वर्ष, नयाँ वर्षको दिन म जन्मेको रहेछु होइन, अनि जन्मदिन र नयाँ वर्षको भेटघाट स्वरूप चाहिँ हाम्रो चलचित्र डिग्री माइला आएको छ। सम्भवतः भोलि धेरै हलहरूमा जाने दर्शकहरूसँगै बसेर छोटो छोटो प्रतिक्रिया लिने अथवा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने र मेरो जन्मदिन रहेछ अनि खुसियाली बाँड्ने भन्ने कुरा छ। मेरो त्यस्तो कहिले प्लान हुँदैन। ओके थ्याङ्क यू सो